स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्नका निम्ति यी विधि र प्रक्रियालाई कसरी अनुसरण गर्ने ठ्याक्कै भन्नुहोस् त। बिहान उठाइदेखि बेलुकासम्म कसो अब यो चाहिँ दिनचर्या, अब दिनचर्यालाई हामीले अप्नाउनु पर्यो। दिनचर्यामा जस्तै आयुर्वेदमा नियमहरू छन्, दिनचर्यामा हामीले 22 नियम गर्नुपर्छ साँझ सुत्नु जान बेलासम्म। अब ती सबैलाई हामीले अप्नाउनु पर्यो। अब त्यसलाई मैले डिटेलली अहिले प्रोग्राममा भन्दा त लामो समय नै लाग्छ। ट्याक ट्याक भन्दाखेरि अब बिहान उठ्दाखेरि हामी सुते, बेलुका सुतेपछि बिहान उठ्दाखेरि देब्रे पट्टिबाट हामी उठ्ने, उठेर उठ्ने बित्तिकै हामी सिधा होइन, उठ्ने बित्तिकै यदि तपाईँलाई मुखमा समस्याहरू केही छन् भने रियाललाई लिएर मजाले लाउनुहोस्, हिया लाउनुहोस्। त्यस लगाइसकेपछि किचनमा जानुहोस्, मनतातो पानी बनाउनुहोस्। मनतातो पानी बसेर चट्ट बसेर उठेर खान हुँदैन। उठेर खायो भने हाम्रो शरीर यो दुख्न, यो के अरे घुँडाहरू दुख्ने समस्याहरू राख्छन्। बसेर पानी पिउनुहोस्। पानी पिइसकेपछि तपाईँलाई दिसा लाग्छ भने तपाईँ दिसा गर्न जानुहोस्। लाग्दैन भने सोच लाग्दैन भने तपाईँले उठेर यो चाहिँ अकुप्रेसरको यो मजाले यसरी यो गर्नुहोस्, यसलाई घुमाउनुहोस्। मैले यो कुरा अघि पनि भने, त्यसपछि यसलाई मजाले घुचाड दिनुहोस्, यसलाई तल यो तल जान्छ। त्यसपछि हेर्नुहोस् तपाईँलाई दिसा लाग्छ। दिसामा गइसकेपछि तपाईँले मजाले, यदि त्यो बेलामा पनि खुलेर लाग्दैन भने यस्तो गर्नुहोस्, यसले त्यसपछि यसलाई मजाले यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। तपाईँले देख्नुहुन्छ नि कहिले कहिले मान्छेहरू यसरी दिशा गर्दै गरेको, जानी नजानिकन यसरी दिशा गर्दै गरेको, यो चाहिँ हाम्रो एनएसको पोइन्ट हो। त्यसपछि गएर मजाले दिशा गर्नुहोस्। दिशा गरेर क्लियरली दिशा हुनु पर्यो। दिशा क्लियर भइसकेपछि तपाईँ आउनुहोस्। आइसकेपछि योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्। तपाईँले के गर्नुहुन्छ त्यो गर्नुहोस्, शरीरलाई आनन्द राख्नुहोस्। त्यसपछि तपाईँले ब्रेकफास्ट खानुहोस्। ब्रेकफास्ट लिइसकेपछि ब्रेकफास्टमा अब हामीले सात्विक भोजनहरू गर्नु पर्यो। फलफुल लिनेले फलफुल लिने, हरियो सागपात लिने हरियो सागपात लिने, आफ्नो तरिकाले। अब यो लिनुहोस् भन्नु परेन। त्यसपछि गएर हामी त्यसको 4-5 घन्टा गेप राख्नुहोस्। त्यो गेपमा चाहिँ तपाईँले दिउँसोको खाना लिनुहोस्, खानामा चबाएर खानुहोस् होइन। खानालाई चाहिँ पानी जहीँ खानी भनिन्छ, पानीलाई खाना जहीँ खानी भनिन्छ। पानीलाई चाहिँ यसो मुखमा राखेर गएर खाना चाहिँ चबाएर खाने अरे पानीलाई, तर खानालाई चाहिँ पानी जहीँ पिउने अरे भनेको तपाईँले 33 चबाएर खानुहोस्। त्यसपछि आफ्नो काममा लाग्नुहोस्, आफ्नो काम गर्नुहोस्। जे काम छ त्यसलाई मनले तनले गर्नुहोस्। गरिसकेपछि त्यसपछि साँझ हुन्छ, साँझ हुने तपाईँ एकछिन ध्यानमा बस्नुहोस्। यही हो हाम्रो दिनचर्या, ध्यानमा बस्नुहोस्। जो मानिस कमसेकम दिनको स्ट्रेस पुरा हुन्छ उसलाई साँझ गइसकेपछि ऊ एकछिन ध्यानमा बस्छ। कुनै ध्यान आफूलाई जुन राम्रो लाग्छ, मैले गर्ने विपस्यना ध्यान हो, विपस्यना गर्दा पनि हुन्छ, अरू कुनै ध्यान पनि गर्दा हुन्छ। तपाईँलाई जसको ध्यान पनि राम्रो छ नराम्रो भन्ने कुनै पनि हुँदैन होइन। त्यसलाई अङ्ग्रेजीमा भनिन्छ नि, नथिङ इज गुड अर ब्याड, थिङ्किङ मेक इट सो भन्छ नि। त्यही अनुसारले आफ्नो सोचाइ हो, ध्यान गर्नुहोस्। यसको राम्रो उसको नराम्रो भन्ने जानी त उहीँ हो, यही हो। जानी बाटाहरू मात्रै फरक हुन्, जानी त त्यही हो। स्वस्थ रहने त सबै हो, तर जानी बाटो कोही अकुप्रेसरबाट गइन्छ, कोही एलोपेथिकबाट गइन्छ, कोही आयुर्वेदिकबाट। पुग्ने त त्यही नै हो, तर पुग्ने बाटाहरू कुन आफूलाई ठिक लाग्छ त्यो अनुसारले गर्नुहोस्। त्यसपछि ध्यान गरिसकेपछि आफूले आफूलाई मन लाग्ने, कसैलाई गिटार बजाउन मन लाग्छ, भजन गर्न मन लाग्छ, त्यो गर्नुहोस्। त्यसपछि आफ्नो काम के छ त्यो काम त गर्नै पर्यो। त्यसपछि साँझको खाना कमसेकम होइन, हामीले भनिन्छ सूर्य अस्त हुनुभन्दा पहिले नै खाइसक्नुहोस्। त्यसपछि हाम्रो जठाराग्नि त्यो बेलामा एक्टिभ भएको हुन्छ। जठाराग्नि जब एक्टिभ हुन्छ, एक्टिभ भइसकेपछि खाना आरामले पच्छ। पचिसकेपछि त्यसपछि खानाको कमसेकम 2 घन्टा पछि सुत्नुहोस्। त्यसपछि हेर्नुहोस् जिन्दगीमा कहाँ बिमार हुन्छ त, बिमार त होइन। हाम्रो कलेजतिर बच्चाहरूले भन्छन् म के अरे बल्ल 17 छु 18 छु मलाई व्यस्त छ उस्तो छ, त्यो त हामीले दिनचर्यालाई बिगारेर ऋतुचर्यालाई बिगारेरै भएको बिमार त।